सरकारमा जाने एकीकृत समाजवादीको निर्णय मन्त्रालय टुंगिएपछि मन्त्री चयन गर्ने प्रदेश नम्बर 91 निर्वाचित मुख्यमन्त्री भीमप्रसाद आचार्यद्वारा मन्त्री परिषद विस्तार बलबहादुर श्याम सोहाङ र लक्ष्मण तिवारीलाई मन्त्री नियुक्त प्रदेश प्रमुखले गराए शपथ ग्रहण संवैधानिक परिषद सम्बन्धी रिटको पहिलो सुनवाई नै विवादित प्रधान न्यायाधीश राणालाई रिट नहेर्न सुझाव राणा पहिलो र अन्तिम सुनवाईमा संलग्न नहुने निर्वाचन आयोगले संसद सचिवालयमा पठायो दुई नयाँ दल दर्तापत्र एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादीले मान्यता प्राप्त गरेको उल्लेख नेपाली कंग्रेसको आसन्न 14 औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने उपसभापति विमलेन्द्र निधिको घोषणा कंग्रेसलाई वैचारिक रूपमा प्रष्टता दिने दावी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार डाक्टर मोहन चन्द्र रेग्मीले दिए राजीनामा सरकारले गरिरहेको छानबिनलाई सहयोग पुगोस् भनेर राजीनामा दिएको भनाई पछिल्लो 24 घण्टामा थप 2065 जनामा कोरोना संक्रमण पुष्टि 25 जनाको मृत्यु 2337 संक्रमित कोरोना मुक्त कोरोना संक्रमणको हटस्पट बनेको पर्सामा अहिले संक्रमण झण्डै शून्यमा झर्यो नारायणी अस्पतालमा एक शतायता भर्ना शून्य जिल्लाभर सक्रिय संक्रमित 15 जना मात्रै सप्तरीमा कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेका विद्यालय सञ्चालन गर्ने तयारी स्वास्थ्य मापदण्डको पालना गरी 18 वटै स्थानीय तहका विद्यालय सञ्चालन गर्न छलफल सुरु बंगालको खाडीमा विकसित न्यूनचापीय रेखा नेपालतिर सर्दा पुनः मनसुन सक्रिय भारी वर्षाको सम्भावना बाढी र पहिरोको खतरा बढ्यो जेठ यता बाढी पहिरोका कारण देशभर 87 जनाको मृत्यु 44 जना अझै बेपत्ता 400 परिवार प्रभावित नेपालगञ्जको राप्ती सोनारीमा बाढीले 5 घर भत्किए सयौं घर डुबानमा सडकमा बाढी पसेकाले सवारी साधन ठप्प निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आईवीएफ सुदूरपश्चिमेलीहरूको मुख्य पर्व गौरा शुक्रबारदेखि सुरु विवाहित महिलाहरूले व्रत बसी गौरा घरमा पञ्चविरूढा भिजाए नेपाल पञ्चाङ्ग निर्णायक समितिले असोज 3 गतेका लागि इन्द्रजात्राको शाहिद जुरायो सुरक्षा मापदण्ड पालना गरी जात्रा सञ्चालन गर्ने इन्द्रजात्रा व्यवस्थापन समितिको भनाई बेलायतले दिएको 1,30,000 डोज खोप नेपाल आइपुग्यो नेपालका लागि बेलायतका राजदूत निकोला पोलिटले ट्विटर मार्फत दिए खोप काठमाडौँ आइपुगेको जानकारी भारतद्वारा रु 8 करोड बराबरको राहत सामग्री हस्तान्तरण बाढी पहिरो प्रभावितलाई वितरण गरिने नयाँ आर्थिक वर्षको पहिलो महिनामै व्यापार घाटा उच्च 1,29,96 करोड बराबरको व्यापार घाटा नेपाली बजारमा शुक्रबार सुनको मूल्यमा सामान्य वृद्धि प्रतितोला 500 रुपियाँले बढेर 91,600 रुपियाँमा कारोबार अमेरिकाले आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल र ओमान विरुद्ध त्रिकोणात्मक सिरिज खेल्ने 14 सदस्यीय टोलीको घोषणा अमेरिकाको टोलीमा 6 जना परिवर्तन पीएसजीका युवा स्टार केलियन एम्बापे रियल मड्रिड जाने निश्चित ट्रान्सफरलाई लिएर सहमतिको नजिक पुगेको पीएसजीले दियो जानकारी अफगानीहरूलाई आकस्मिक प्रवेश अनुमति दिने भारतको घोषणा 6 महिनाका लागि आकस्मिक भिसा दिने म्यानमारी सेनाले रोहिङ्ग्या विरुद्धको हिंसाको अभियान चलाएको 4 वर्ष पुरा हिंसामा पीडित हुने मध्ये अधिकांश मुस्लिम अल्पसंख्यक अफगानिस्तानको काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थल बाहिर भएको विस्फोटमा 90 भन्दा बढीको मृत्यु आत्मघाती विस्फोटबाट मर्नेहरूमा बालबालिका र महिलाहरू बढी र विश्वमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1,83,26,253 पुग्यो 1,12,000 को अवस्था गम्भीर